नमस्कार, म दशरथ राई, कान्तिपुर टेलिभिजनको विशेष कार्यक्रम संविधान कार्यान्वयन स्वामित्व र सम्बन्धमा आज हामी कुराकानी गर्नेछौँ उप प्रधानमन्त्री तथा अर्थमन्त्री विष्णु पौडेलसँग। कार्यक्रममा यहाँलाई स्वागत छ। धन्यवाद। संविधान जारी भएको 9 वर्ष पुरा भइसकेको छ। तपाईँ संविधान सभाका सदस्य पनि हुनुहुन्छ, त्यति मात्र नभएर संविधान जारी गर्दाको एक साँची पनि हुनुहुन्छ। संविधान दिवसको अवसरमा देशवासीलाई यहाँले के शुभकामना दिनुहुन्छ? नेपाली जनताको आन्दोलनको बलमा, त्याग र बलिदानको जगमा हामीले संसारका उत्कृष्ट मध्येको एक संविधान निर्माण गरेका छौँ। हाम्रो संविधान नेपाली जनतालाई सार्वभौमसत्ता सम्पन्न तुल्याएको छ, अधिकार सम्पन्न तुल्याएको छ र सबै प्रकारका विविध असमानताबाट चाहिँ मुक्त गर्ने मार्ग प्रशस्त गरेको छ। अभाव गरिबी र पछौटेपनबाट मुक्त गरेर समृद्धि र खुसहाली प्रदान गर्ने कुराको मार्गदर्शन गरेको छ। समाजवादतर्फ अगाडि बढ्ने ढोका खोलेको छ। हामीले धेरै राम्रो संविधान निर्माण गरेका छौँ। अब यो संविधानले संविधानमा संस्थागत गरिएका जनताका अधिकारहरूलाई हामीले चाहिँ जनतालाई व्यावहारिक जीवनमा उपभोग गर्न सक्ने गरिकन काम गर्नेछ। त्यस कारणले संविधानको रक्षा र संविधानको कार्यान्वयनमा सम्पूर्ण सिङ्गो राष्ट्र एकताबद्ध भएर अगाडि बढ्नु आजको आवश्यकता हो। यसका निम्ति आफ्नो ठाउँबाट योगदान गर्न म सबै नेपाली दिदीबहिनी तथा दाजुभाइहरू समक्ष हार्दिक अनुरोध गर्दछु। संविधान जारी गर्दै गर्दाको समय 2072 साल असोज 3 गतेको त्यो दिनलाई यहाँले कसरी सम्झनुहुन्छ? असोज 3 गते 72 सालको असोज 3 गते नेपालको इतिहासको अत्यन्त गौरवपूर्ण र ऐतिहासिक दिन हो र त्यो दिन यस्तो दिन हो जसले 70 वर्ष लामो नेपाली जनताको सङ्घर्षको चाहिँ उपलब्धिहरूलाई, बलिदान र त्यागका उपलब्धिहरूलाई हामीले संवैधानिक रूपमा संस्थागत गरेका छौँ। त्यो त्यस्तो दिन हो जसले नेपाली जनतालाई सम्पूर्ण रूपमा अधिकार सम्पन्न तुल्याएको छ, सार्वसत्ता सम्पन्न तुल्याएको छ। त्यो त्यस्तो दिन हो जसले नेपाली जनता अब कसैको कुनै राजा महाराजाको अधीनस्थ होइन, नेपाली जनता आफैले निर्माण गरेको संविधान र आफ्ना जनप्रतिनिधि मार्फत शासन सत्ता सञ्चालन गर्ने लोकतान्त्रिक प्रणालीमा अभ्यस्त हुन्छन् भन्ने कुरालाई संस्थागत गरिएको त्यो ऐतिहासिक दिन हो। म त्यस रूपमा स्मरण गर्न चाहन्छु। निकै सकसपूर्ण साथ संविधान जारी गर्नुभयो असोज 3 गते। अहिले फर्केर हेर्दाखेरि संविधानको कार्यान्वयनबाट तपाईँ कतिको सन्तुष्ट हुनुहुन्छ? संविधानको कार्यान्वयनमा हामीले चाहिँ अपेक्षित प्रगति अझै धेरै प्रगति गर्नु छ। जति प्रगति गरेका छौँ त्यति प्रगतिमा चित्त बुझाएर बस्नु हुँदैन भन्ने म ठान्छु। यद्यपि संविधान कार्यान्वयनमा आएको छ, आधारभूत रूपमा संविधान कार्यान्वयनमा आएको छ, तर संविधानको चाहिँ अझ प्रभावकारी कार्यान्वयनका निम्ति हामीले गर्नुपर्ने केही थप कामहरू पनि छन्। अब हाम्रो ध्यान त्यसतर्फ केन्द्रित हुनुपर्छ। संविधान जारी गर्दाको बखतमा केही राजनीतिक दलहरूले असन्तुष्टि राखेर हस्ताक्षर गरेका थिएनन्। ती असन्तुष्टिहरू अहिले पनि यथावत छ। अबको दिनमा तपाईँ पटक पटक सरकारमा पनि सहभागी हुनुभयो, नेतृत्व पनि गर्नुभयो। अबको दिनमा ती आवाजहरूलाई चाहिँ यहाँले कसरी समेट्ने प्रयास गर्दै हुनुहुन्छ? यो चाहिँ तपाईँले आजको दिनमा सोध्नुपर्ने, सम्झिनुपर्ने प्रश्न हो जस्तो मलाई लाग्दैन। यो कुनै सम्झिनुपर्ने प्रश्न जस्तो किन लाग्दैन भनेदेखि, यदि कसैको असहमति थियो भने पनि त्यो थियो, आज छैन। हिजो असहमत हुनेहरू आज त्यही संविधान र त्यही संविधानले प्रबन्ध गरे अनुरूप निर्वाचन लडेर जनप्रतिनिधि संस्थामा सहभागी भएको, बेला मौकामा सरकारमा सहभागी भएको अनुभव हामीसँग छ, सन्दर्भ हामीसँग छ। त्यस कारणले आजका मितिमा कुरा गर्नुहुन्छ भने यो संविधानसँग असहमत नेपालमा कोही पनि छैन, कुनै राजनीतिक दल छैन, कुनै समूह छैन र यो संविधानको चाहिँ विरुद्धमा उभिने कसैसँग तागत पनि छैन। त्यस कारणले यो संविधान आज हिजो एकाध मानिसहरूमा असहमति थियो भने पनि त्यो असहमति आजसम्म आइपुग्दा सहमतिमा बदलिसकेको छ। यो सम्पूर्ण नेपालीका निम्ति समान ढङ्गले सर्वमान्य संविधानका रूपमा छ। तपाईँले यसो भनिरहँदाखेरि केही राजनीतिक दलहरूले चाहिँ यहाँले पनि भनिसक्नुभयो, सरकारमा पनि सहभागी भइसके, असन्तुष्ट राखेको समूहहरू र पनि अझै संविधान चाहिँ संशोधन गरेर
सर्वस्वीकार्य बनाउनु पर्छ भन्ने अवस्था अहिले पनि सुनिराखेकै छन्। संविधानलाई हामीले ढुङ्गाको अक्षर मान्दैनौँ। संविधान जीवनसँगै, जीवनको गतिसँगै गतिशील दस्तावेज हो। त्यस कारणले जीवनका अनुभवको आधारमा संविधान समृद्ध हुँदै जान सक्छ, परिष्कृत हुँदै जान सक्छ। आजको कुरा गर्नुहुन्छ भने हामी सरकारमा सहभागी राजनीतिक दलहरू, मुख्य दलहरू जसले चाहिँ हिजो आन्दोलनको नेतृत्व गरेका थिए, जसले संविधान निर्माणको अभियानको नेतृत्व गरेका थिए, जसले आज मुलुकलाई नेतृत्व गरेका छन्, एमाले, नेपाली कङ्ग्रेस जस्ता राजनीतिक दलहरूले, हामीले चाहिँ समेत पनि के भनेका छौँ भने संविधानमा सामूहिक संशोधन आवश्यक छ, हामी आफैले पनि भनिरहेका छौँ। त्यस कारणले संविधानमा संशोधनको कुरा आफैमा अनुचित कुरा होइन। तर कुरा के हो भनेदेखि, संविधानको कुन विषयमा कस्तो संविधान संशोधन भन्ने विषय हुन्छ। त्यस कारणले संविधानमा संशोधनको आवश्यकता कसैले महसुस गरेको छ भने त्यसका प्रति कुनै आपत्ति गर्नुपर्ने जरुरत छैन। तर कुन विषयमा कस्तो संशोधन भन्ने विषय हुन्छ, त्यस विषयमा सर्वोच्च जनप्रतिनिधि संस्थाले चाहिँ निर्णय गर्ने विषय हो। त्यो सन्दर्भ आउँदाखेरि त्यस विषयमा प्रवेश गर्न सकिन्छ। तपाईँहरू यतिखेर सरकारको नेतृत्वमा हुनुहुन्छ, कङ्ग्रेस एमाले सरकार गठन गर्दाको बेलामा सात बुधे सहमति गरेर यो सरकारको जग बसेको छ। त्यसमा यहाँहरूले भन्दै हुनुहुन्थ्यो राजनीतिक अस्थिरता भयो भनेर दुई दल मिल्नुभएको छ, अनि यहाँहरूले त्यो संविधान संशोधनको बुदा पनि राख्नु भएको छ। अब कुन कुन विषयमा संविधान संशोधन गर्ने भन्ने यहाँहरूको चाहिँ प्रयास होला नि त। संविधान संशोधनका प्रति विषयमा प्रवेश गरिएका छैनौँ। अब हामीलाई व्यवहारका दौरानमा, कामका दौरानमा, समयक्रममा संविधानमा संशोधन गर्नुपर्ने आवश्यकता महसुस भएको छ। खास गरी मुलुकलाई एउटा लोकतन्त्रको सार्वभौम मान्यतालाई अक्षुण्ण राख्दै, लोकतन्त्रको चाहिँ सार्वभौम सच्चाइलाई सुरक्षित राख्दै, त्यसलाई सबल तुल्याउँदै, राजनीतिक स्थायित्व सुनिश्चित हुने गरी विकास, समृद्धि र सामाजिक न्यायतर्फ मुलुकलाई अगाडि लानका निम्ति अनुकूल हुने गरी कतिपय सन्दर्भमा हामीले संविधान संशोधन गर्नुपर्ने आवश्यकता महसुस गरेका छौँ। अब जहाँसम्म के विषय, कस्तो विषय भन्ने कुरा हो, त्यो एजेन्डा ओपन भएपछि हामी त्यसमा चाहिँ छलफल गर्न सक्छौँ। र मेरो बुझाइ के हो भनेदेखि, यो संविधान संशोधनको विषयमा हामीले विगतमा पनि प्र्याक्टिस गरिसकेका छौँ। यो संविधान जारी भएपछि संशोधन भइ पनि सकेको छ र आउने दिन त्यति बेला यहाँ सबैलाई थाहा छ, सहमतिका साथमा, आम सहमतिका साथमा हामीले संविधान संशोधन गरेका छौँ। आउने दिनमा पनि संविधान संशोधन गर्नुपर्दा हामी त्यही ढङ्गले अगाडि बढ्छौँ। सबैको सहमतिमा संविधान निर्माण गर्न सकिन्छ भन्ने मेरो विश्वास छ। मुख्य राजनीतिक दलहरूले अहिले भन्दै आएको यो संविधानको शासकीय स्वरूप र निर्वाचन प्रणाली, यी दुईवटाले गर्दाखेरि मुख्य रूपमा देशमा अस्थिरता भयो, सरकार चाहिँ लामोसम्म जान सकेन भन्ने विषय उठिरहेको छ। यो विषयमा के छ तपाईँहरूको के कसो भन्ने विषयमा अहिले म डिटेलमा जान चाहन्न। मुलुकले चाहिँ के खोजिरहेको छ भने, लोकतन्त्र खोजेको थियो, गणतन्त्र खोजेको थियो, संहिता खोजेको थियो, यो सब चिज मुलुकले पाएको छ। तर अब अहिले मुलुकले के खोजिरहेको छ भने, राजनीतिक स्थायित्व स्थिरता खोजेको छ र स्थायित्व स्थिरताको जगमा समृद्धि, सामाजिक न्याय र समाजवाद खोजेको छ। सुखी नेपाली, समृद्ध नेपाल, सुखी नेपालीको राष्ट्रिय आकाङ्क्षा सार्थक भएको देख्न चाहेको छ मुलुकले। त्यस कारण यसका निम्ति अनुकूल हुने गरिकन संविधान संशोधन, संविधान आएपछि जनताको आशा चाहिँ वात्तै बढेको थियो, अब हामी सबैतिर चाहिँ खुसियार अगाडि बढ्न सकिन्छ, दैनिक जीवन चाहिँ सुख हुन्छ, सेवाग्राहीहरूले चाहिँ भनेको समय चाहिँ सेवाहरू पाउँछन् भन्ने जनताको अपेक्षा थियो। त्यो अपेक्षा त पुरा हुन सकेन नि, सरकारप्रति त उहाँहरू चाहिँ सन्तुष्ट देखिएन। संविधान बनेपछि बनेका सरकारहरू पनि फरक फरक सरकारहरू बनेका छन्, फरक फरक कालखण्डमा फरक फरक सरकार बनेका छन्। सबै सरकारप्रति, सबै कालखण्डप्रति आम जनताको एउटै बुझाइ, एउटै मूल्याङ्कन छैन। उदाहरणको लागि सामान्य प्रधानमन्त्री केपी शर्मा ओलीज्यूले संविधानको लगत्तेपछि मुलुकको नेतृत्व गर्नुहुँदा जनतामा असाधारण उत्साह र असाधारण चाहिँ आशावादिता सञ्चारित भएको थियो। त्यो कालखण्डमा ऐतिहासिक महत्त्वका कामहरू पनि सम्पन्न भएका थिए। 74 निर्वाचनपछि उहाँले सरकारको नेतृत्व गर्नुहुँदाखेरि विषम परिस्थिति, प्रतिकूल परिस्थितिमा पनि मुलुकले आर्थिक क्षेत्रमा, सामाजिक सांस्कृतिक क्षेत्रमा, राष्ट्रिय स्वाधीनताका क्षेत्रमा धेरै महत्त्वपूर्ण चाहिँ कृतिमानी कामहरू गरेको थियो। त्यस कारणले सबै सरकारप्रति जनताको समान बुझाइ छ, समान मूल्याङ्कन छ भन्ने मलाई लाग्दैन। हो, पछिल्ला दिनहरूमा हामीले चाहिँ वास्तवमा केही परिसूचकहरूलाई, आर्थिक परिसूचकलाई हेरौँ, अरू चिजहरूलाई हेरौँ, जनतामा आशा जगाउनु पर्ने आवश्यकता छ, जनतामा भविष्यप्रति विश्वास जगाउनु पर्ने आवश्यकता छ।
यो देश मेरो देश हो, म यो देशको नागरिक हो, म यो देशको सम्मानित नागरिकको हैसियतले जीवनयापन गर्न चाहन्छु, म मेरो देश बनाउँछु, बनाउन सक्छु भन्ने त्यो विश्वास नागरिकमा सञ्चार गर्नुपर्ने आवश्यकता छ। अहिलेको सरकारले त्यही उद्देश्यको साथमा, त्यही योजनाको साथमा जनतामा आशा पनि जगाउने, विश्वास र भरोसा पनि जगाउने, जनताका विभिन्न क्षेत्रका, विभिन्न पेसाका, व्यवसायका जनताका चासो, सरोकार र माग र अपेक्षाहरूलाई सम्बोधन गर्दै अर्थतन्त्र लगायतका सब समग्र पक्षलाई चाहिँ गतिशील ढङ्गले अगाडि बढाउने त्यो काममा सरकार केन्द्रित छ। तपाईँ उप प्रधानमन्त्री तथा अर्थमन्त्री पनि हुनुहुन्छ, यो अहिलेको अर्थतन्त्र, उडान लागेको अर्थतन्त्रलाई माथि उकास्नको लागिलाई यहाँले दावी गरिरहनु भएको छ, अर्थतन्त्र अब लयमा फर्कियो फर्कियो भनिरहनु भएको छ, तर त्यो फर्किएको देखिया छैन, यसलाई चाहिँ तपाईँले कसरी हेरिरहनु भएको छ? मैले चाहिँ लयमा फर्कियो भन्दा पनि लयमा हामी ओह्रालो लाग्ने क्रमलाई रोकेका छौँ, अर्थतन्त्र ओह्रालो लागिरहेको थियो। म यहाँलाई बताउन चाहन्छु, यो सरकारले जिम्मेवारी सम्हाल्ने बिन्दुसम्म आइपुग्दा अर्थतन्त्र ओह्रालो लागिरहेको थियो, अनि यो सरकारले जिम्मेवारी सम्हालेको यद्यपि लामो समय भएको छ, यसबिचमा ओह्रालो लाग्ने क्रम रोकिएको छ। अब मानिसहरूमा क्रमशः आशाको सञ्चार भएको छ, सरकारप्रतिको विश्वास र भरोसा बढेर गएको छ, हाम्रा समस्या सरकारले सुन्छ समाधान गर्छ भन्ने त्यो अपेक्षा बढेर गएको छ, त्यस कारणले ओह्रालो लाग्ने क्रम रोकिएको छ। अब हामी क्रमशः हामीले उत्पादन, उत्पादकत्व वृद्धि गर्ने कुरामा, रोजगारीका अवसर सृजना गर्ने कुरामा, उत्पादनका विभिन्न क्षेत्रहरू, निजी क्षेत्र, सहकारी क्षेत्र, सार्वजनिक क्षेत्रका समस्याहरूलाई समाधान गर्दै समग्र अर्थतन्त्रलाई चलायमान गर्ने कुरामा हामी केन्द्रित भएर लागिरहेका छौँ। त्यस भएको हुनाले अब अर्थतन्त्र लयमा फर्किन्छ र गतिशील ढङ्गले अगाडि बढ्छ भन्ने मेरो विश्वास। तर तपाईँले यो भनिरहँदाखेरि देशको आर्थिक अवस्था त सन्तोषजनक त देखिएको छैन। मैले पनि भने सन्तोषजनक छैन, तर चाहिँ सन्तोषजनक बनाउने हो नि त, सन्तोषजनक छैन र त सन्तोषजनक बनाउने भन्दैछु म। मैले यो अहिले जुन आर्थिक अवस्था छ योसँग म कहाँ सन्तुष्ट भएर बस्न सक्छु र, यो सरकार कहाँ सन्तुष्ट भएर बस्न सक्छ र? सामान्य प्रधानजीले बारम्बार भनिरहनु भएको छ, सरकारले भनिरहेको छ, मैले अर्थमन्त्रीका हिसाबमा मैले भनिरहेको छु कि यो अवस्थासँग हामी सन्तुष्ट छैनौँ। हामी यो अर्थतन्त्रमा जुन प्रकारको शिथिलताको स्थिति देखिएको छ, जस्ता समस्याहरू देखिएको छ, ती समस्यालाई समाधान गर्दै अब अर्थतन्त्रलाई गतिशील बनाउने हो, चलायमान बनाउने हो र चाहिँ सबल र सुदृढ अर्थतन्त्र निर्माणको दिशामा अगाडि बढ्ने हो। सरकारले विकास खर्च गर्न सकेको अवस्था देखिएको छैन, राजस्व सङ्कलनको अवस्था सन्तोषजनक देखिएको छैन, ब्याङ्कले ब्याज दर कम गरे पनि उद्योगी व्यवसायहरूले लगानी गर्न ऋण लिन चाहिरहेको अवस्था छैन, यी विषयहरूलाई चाहिँ अब कहिले सम्बोधन हुन्छ, कसरी अगाडि बढ्छ? यहाँले जे कुरा गर्नुभयो पुराना सम्झनाहरूको आधारमा गर्नुभएको छ। अहिले यो सरकार बनेको 2 महिना लगभग भएको छ, 2 महिनाका बिचमा हामीले चाहिँ तपाईँले भनेका समस्याहरूमा काफी ध्यान दिएका छौँ र काफी समस्या समाधानका निम्ति काफी पहल पनि गरेका छौँ। 2 महिनामा अपेक्षित नतिजा प्रकाशित भइहाल्दैन, तर केही सकारात्मक सङ्केतहरू देखिएका छन्। तपाईँले के राजस्वकै कुरा गर्नुभयो, राजस्व सङ्कलनमा तुलनात्मक रूपले केही चाहिँ सुधारहरू भएको छ, तुलनात्मक रूपले सुधारहरू, म अझै पनि भन्छु म यसमा चित्त बुझाएर बस्दिनँ, म यसमा सन्तुष्ट छैन, अर्थ मन्त्रालय यसमा सन्तुष्ट छैन, तर क्रमशः सुधार भएको छ, यसलाई हामी सुधार गर्दै लैजान्छौँ। हामीले चालु आर्थिक वर्षको राजस्वको लक्ष्य पुरा गर्ने हिसाबले छन् प्रतिकूलताहरू, अप्ठ्याराहरू छन्, त्यसलाई पुरा गर्ने हिसाबले हामी अगाडि बढ्छौँ, पहिलो कुरा। दोस्रो कुरो पुँजीगत खर्चको कुरा गर्नुभयो, यो चाहिँ हामी आर्थिक वर्षको सुरुवाती दिनमा छौँ, सुरुवाती दिनमा पनि तपाईँ गत वर्षको तुलनामा, त्योभन्दा अगाडि वर्षको तुलनामा हेर्नुभयो भनेदेखि पुँजीगत खर्चमा पनि उल्लेख्य वृद्धि भएको छ। त्यस कारणले तपाईँले चाहिँ हिजोका तथ्याङ्कहरूको स्मरण गरेर प्रश्न गर्नुभयो, तर आजको रियालिटी के छ त्योभन्दा केही पृथक छ र सकारात्मक र सुधार उन्मुख छ भन्ने कुरा म राख्न चाहन्छु। र जहाँसम्म ब्याङ्कको तरलताको कुरा गर्नुभयो, तपाईँले चाहिँ ठिकै कुरा गर्नुभयो, ब्याङ्कको ब्याजदर क्रमशः घट्दै गएको छ, ब्याङ्क ब्याजदर, यो ब्याङ्कको ब्याजदरका बारेमा पनि निजी क्षेत्रको काफी गुनासो थियो, भनौँ न त्यो सेवाग्राहीहरूको चाहिँ काफी गुनासो थियो कि ब्याजदर महँगो भयो भनेर। अहिले चाहिँ ब्याजदर एक ढङ्गले भन्दाखेरि नर्मल रेन्ज आइपुगेको छ, त्यो चाहिँ भनौँ न यो यसलाई चाहिँ समग्रतमा सकारात्मक रूपमा लिन सकिन्छ। रह्यो सवाल त्यो यो अवस्थामा चाहिँ ऋण प्रवाह पर्याप्त मात्रामा भएन, ऋण लिन चाहनेहरूको सङ्ख्या चाहिँ भएन भन्ने जुन ढङ्गले कुरा गरिरहनु भएको छ यहाँले, त्यसमा केही सच्चाइ छ। त अब के हुन्छ भनेदेखि उत्पादन र उत्पादकत्व क्षेत्रमा लाग्नेहरूले समग्र पक्षमा सोचेर चाहिँ ऋण लिन्छन्, लगानी गर्छन्, त्यसमा चाहिँ बजार हेर्छन् उनीहरूले, उत्पादन र त्यसपछि चाहिँ
त्यसको सबै समग्र पक्षको विश्लेषण गरेर गर्ने हुनाले केही समय अलिकति ढिलो चाँडोको कुरा हो. मलाई के लाग्छ भनेदेखि कर्जा प्रभावमा जुन खालको अहिलेको स्थिति छ त्यसमा सुधार हुन्छ भन्ने मेरो विश्वास. अन्त्यमा बजेट कार्यान्वयन कार्ययोजना अनुसार अघि बढेको देखिएन भनिरहेको अवस्थामा बजेट कार्यान्वयन गर्न चाहिँ के समस्या देखिरहेको छ त अहिले? पास गरे बजेट हो, त्यस कारणले पार्लियामेन्टले पास गरेको बजेट कार्यान्वयनकै पक्षमा हामी छौँ. तर यो बजेट कार्यान्वयन गर्दा हामी अलि सृजनशील हुनुपर्ने, अलि रचनात्मक हुनुपर्ने आवश्यकता छ. बजेट कार्यान्वयनका सन्दर्भमा हामीले अलि स्पेसिफिक ढङ्गले सोच्नुपर्ने आवश्यकता छ र हाम्रा प्राथमिकताहरू छनौट गर्नुपर्ने आवश्यकता छ. बजेटमा जे जस्ता कार्यक्रमहरू जे जस्ता योजनाहरूको चाहिँ छनौट गरिएको छ, प्रस्ताव त्यो चाहिँ व्यवस्था गरिएको छ, ती चिजहरूलाई हुबहु कार्यान्वयन गर्ने वा हामीले प्रायोरिटी सेट गरेर प्रायोरिटीमा फोकस गर्ने भन्दा प्रायोरिटीमा फोकस गर्नु जरुरी छ. त्यसो भएको हुनाले राष्ट्रिय गौरवका, राष्ट्रिय महत्त्वका चाहिँ त्यसपछि अध्ययन पुरा भएका, राम्रो प्रतिफल दिने त्यस प्रकारका योजनाहरूको कारणलाई बढ्ता केन्द्रभागमा राखेर सोच्नुपर्छ. त्यस्ता आयोजनाहरूमा रिसोर्सको अभाव नहोस्, त्यस्ता आयोजनाहरूको कार्यान्वयनमा विलम्ब नहोस्, त्यस्ता आयोजनाहरूले चाहिँ दिने प्रतिफल दिने त्यस्ता आयोजनाहरू चाहिँ प्रभावकारी ढङ्गले अगाडि बढुन् भन्ने हिसाबले सोच्नुपर्ने आवश्यकता छ. अर्थ मन्त्रालयले त्यही ढङ्गले सोचिरहेको छ र विभिन्न सम्बद्ध मन्त्रालयहरूसँग पनि हामी त्यही ढङ्गले समन्वय गरिरहेका छौँ. हस्, धन्यवाद. धन्यवाद. धन्यवाद.